विद्यार्थीको काम भनेको नै पढ्नु हो. यदि ऊ त्यो काम गर्न सक्दैन भने चाहिँ ऊ अवश्य फेल हुन्छ. मलाई यहाँ के लाग्छ भने चाहिँ प्रब्लम भनेको चाहिँ किचनमा होइन जस्तो लाग्छ है. यदि प्रब्लम किचनमा हो भने चाहिँ सबै फेल हुनपर्ने होइन त. एउटै क्लासमा हामीले हेर्छौँ, कोही 90% ल्याएको हुन्छ, कोही 80 ल्याएको हुन्छ, 60 ल्याएको हुन्छ, 50 ल्याएको हुन्छ है, कोही त फेल भएको पनि हुन्छ. त्यो चाहिँ मलाई केमा लाग्छ भन्दा चाहिँ किचनमा भन्दा पनि आफ्नैमा केही कमी हो कि, आफैले एनालाइज नगरेर हो कि, आफैले रिसर्च नगरेर हो कि, आफैले मिहिनेत नगरेर हो कि है, आफैले चाहिँ न्यु ट्रेन्डलाई फलो नगरेर हो कि, हामी आफै त्यो कमजोरीहरू के हुन्छ त्यो कस्तो चिज चोर्ने सजिलो बाटो अप्नाउने. इक्जाम आउने एक महिना छ भने इक्जाम आउने एक महिना छ भने इक्जाम आएको 10 दिन अगाडिदेखि बल्ल चाहिँ प्रिपेरेसन गर्ने. कति राम्रो 10 दिनमा हुन्छ त नि, एक वर्ष भएको एक वर्षसम्म पढाएको हुन्छ कोर्स, अनि चाहिँ त्यतिखेरसम्म चाहिँ केही पनि नगर्ने एउटा उखान पनि छ नि, त्यो उजेली पुजेली दिन बिताइ रात परेपछि बिस्कुन सघाइ भन्छ नि एउटा त्यो के अरे जब जाति तब बुढी ताती नै भन्छ नि होइन. जब तिमीलाई थाहा छ त म पढ्नुपर्छ म पास गर्नुपर्छ भने चाहिँ पहिलेदेखि सुरु गर्नु पऱ्यो नि, पहिलेदेखि तयार हुनु पऱ्यो. अवश्य कति राम्रो कस्तो राम्रो पोइन्ट. भोक लाग्छ भने त पहिले खाना आफूले पकाउनु पऱ्यो होइन, सामान जुटाउनु पऱ्यो, के के चाहिन्छ त्यसलाई आफै गर्नु पऱ्यो नि, तब बल्ल पो पाक्छ, पाकेपछि खाना पनि बल्ल मजा आउँछ, त्यही अनुसारको शरीरमा डेभलप पनि हुन्छ होइन. कस्तो राम्रो कस्तो राम्रो.